संभ्रम भ्रमन्निलिम्प निर्झरि विलोल वीचि वल्लरी विराजमान मूर्धनि। बाटो चाहिँ लास्टै डेन्जरस रहेछ। यो हाम्रो टिकट काउन्टर छ यहाँनिर एन्ड दिस इज द गेट फर शिवपुरी नेसनल पार्क। यो गेटबाट हामी छिर्छौँ बिस्तारै। टिकट 100 रुपिस तिर्ने छिर्ने, यहाँ ब्याग चेकिङ हुन्छ। यो गेट यहाँबाट हामी यता के छ रमाइलो छ है। एक्सपेक्टेड ग्रुपसँग फ्रेन्डसिप भएको छ, खुसी छु म। मेरो कुशल ओली, तपाईँको उज्जवल श्रेष्ठ, तपाईँको लक्ष्मी, तपाईँको विज्ञान श्रेष्ठ, विज्ञानजी, तपाईँको अगाडि हुनुहुन्छ नि पुनम, अगाडिको हाम्रो लिडरको दीपक रिजाल। Where are you going? We don't know. We don't know. See waterfalls, I think. Yeah, waterfall there in Bishnudwar. Okay. Yeah. So you're having a very good morning. Yeah. Where are you from? You filming something? Yeah, we're making some vlogs. Good. Yeah, just 2%. You go to the top? Yeah. No, we go first to that waterfall. Top is very high. It takes around 5 hours to get there. At the top. For some people, it takes 2. हामी अहिले ठाडो उकालोमा छौँ, एकदम ठाडो। यो चाहिँ अराउन्ड 1 आवर जति हिँड्नुपर्छ ठाडो उकालो। त्यस पश्चात तेर्सो बाटो आउँछ, त्यो पनि आधा घन्टा जति हिँड्नुपर्छ। अराउन्ड 2 आवर्स, एभरेज 2 आवर्स लाग्छ विष्णुद्वार पुग्नलाई। अगाडि दाइ हुनुहुन्छ, पछाडि म छु, मेरो पछाडि छन् फरेनर्सहरू। Not too long, 2019. Oh, that's long. But what better than to wake up and go in Shivapuri on Sunday? Perfect. ल उकालो अलमोस्ट सक्यो। अब हामी सम्म बाटोमा लाग्छौँ, सम्म बाटोतिरलाई।
तपाईँ विश्राममा हो कि? विश्राममा एकछिन विश्राम गर्ने? 5 मिनट। ठिक छ। के छ तपाईँ विश्राममा? विश्राममा 5 मिनट जति पनि थकै मारिदिएन यसले जमजम भन्दैछ। वाकमा निस्किएको हामी ट्रेक हाइकमा निस्किँदाखेरि थकै भने एकदम मिनिमम मार्नुपर्ने हुन्छ। तेर्सो बाटो हामी हिँडेर इन्जोय गर्दैछौँ। यो चाहिँ नर्मल, एकदम नर्मल छ। नर्मल बाटो हिँडे जस्तो अफ रोड हिँड्न पनि आनन्द आउने नर्मल तेर्सो बाटो। यहाँनिरबाट हाम्रो भ्यालीलाई निहाल्न सकिन्छ यो डाँडाबाट चाहिँ। अब आइपुग्नु लागेको छैन? आइसक्यो, मैले देखाइसकेँ। ल ठिक छ, त्यसो भए आउनु चाहिँ साथीहरू, यहाँ चाहिँ गाह्रो छ है। आइपुग्नु लाग्यो है साथीहरू। विष्णुद्वार उपर त्यता पनि छ, त्यता सानो झर्ना छ जनको। त्यहाँ पनि जाउँला, त्यो सानो पनि वहाँ तल हो हाम्राले ठुलो जाउँ बिस्तारै बिस्तारै। बाटो चाहिँ लास्टै डेन्जरस रहेछ। लास्टै डेन्जर छ बाटो चाहिँ, तल झर। हेलो गाइज, कस्तो छ एक्सपिरियन्स? त्यहाँनिर साथीहरू स्ट्रगल गर्दै हुनुहुन्छ। यता हाम्रो झर्ना बाटो गाह्रो छ बहुतै। यस्तो छ कि बाटो स्लोप स्लोप पुरै स्लोप हो, यहाँ केही पनि छैन। यो सक्ने चढ्ने ठाउँ हो, नसक्नेले हेर्ने ठाउँ हो।
अर्को झरनामा लास्टै ठुलो लास्टै राम्रो कोला झरना छौँ हामी। वी 3 ब्रदर्स, हामी 3 भाइ छौँ यहाँ। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोल वीचिवल्लरी विराजमान मूर्धनि। यस्तो ठाडो उकालो अघि झरेको अहिले उक्लिँदैछौँ। एकदम ठाडो समाप्दै। यो बाटै होइन, यो त यतिकै हिँड्दा हिँड्दै बनेको यो। नचढ्नु